विभाजित भइसकेपछि पश्चिम नवलपरासीको आज हामी 11औं वार्षिक साधारण सभामा उपस्थित भएका छौं। 2075 पौष 14 गते नवलपुरको पिप्रहर होमस्टेमा भएको 10औं वार्षिक साधारण सभाले हामीलाई औपचारिक रूपमा सदस्यता आफ्नो कुन स्थानमा नवीकरण गर्ने भनेर हामीलाई त्यतिखेर अनुमति दिइसकेको थियो। सोही अनुमति अनुसार हामीसँग हुनुहुने सदस्य मध्ये 64 जना सदस्य पश्चिम नवलपरासीमा हामी आबद्ध भएका थियौं र 2075 फागुन 3 गतेदेखि हामी औपचारिक रूपमा हरि शर्माज्यूको अध्यक्षतामा हामीले पश्चिम नवलपरासी शाखाको विधिवत रूपमा गठन गरेर हामी यो गठन पश्चातको पहिलो साधारण सभा पनि गर्दैछौँ भने जिल्ला शाखा नवलपरासीको हामी 11औं वार्षिक साधारण सभामा सहभागी हुँदैछौँ। तसर्थ यहाँहरू सबैलाई म नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीको सचिव राजकुमार रेश्मीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु र आज यस 11औं वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीका अध्यक्ष आदरणीय श्री हरि शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी आजको यस 11औं साधारण सभाको समुद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म नेपाल पत्रकार महासंघ केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री विपुल पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनका निम्ति म सुनवल नगरपालिकाका नगर प्रमुख श्री भीमबहादुर थापा छेत्रीज्यूलाई अतिथिको रूपमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहणलाई यथावत राख्दै उपस्थित सम्पूर्णमा निम्ति म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सरिक भइदिनका निम्ति म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। पश्चिम नवलपरासीको 11औं वार्षिक साधारण सभामा पाल्नुहुने प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन नेपाल पत्रकार महासंघ पश्चिम नवलपरासीका उपाध्यक्ष श्री नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण पत्रकार मित्र र अन्य महानुभावहरू, वास्तवमा आज 11औं वार्षिक साधारण सभा व्यवहारिक हिसाबले हाम्रो नवलपरासी दुई भागमा विभाजित भइसकेपछि एउटा नवलपुर, जसलाई अहिले व्यवहारिक भाषामा नवलपुर भन्ने गरिएको छ, उतापट्टि हामीले अहिले यता पश्चिम नवलपरासीमै छौँ र यो नवलपरासी भइसकेपछि दुई टुक्रामा विभाजित भइसकेपछि यो भौगोलिक विभाजन भइसकेपछि हाम्रो यो पहिलो साधारण सभामा हामी आज उपस्थित भएका छौँ। भर्खरै मात्रै डाँडा पारेको हाम्रो चाहिँ साधारण सभा सकिएको छ। आजको यस गरिमामा यो शुभ अवसरमा हामीले यो अवसर छुट्टी रहँदाखेरि हामीलाई एउटा पत्रकारिताको क्षेत्रभित्र दुईवटा संस्थाहरूमा विभाजित हुँदाखेरि आफ्नै खालका अवसरहरू पनि प्राप्त भएका छन्। जहाँनिर उतापट्टि फरक साथीहरूले अवसर पाउनु भएको छ भने यतापट्टि पनि साथीहरूको एउटा व्यवस्थित तपाईँको सञ्जालहरू तयार भएको छ र यसमा हामीले खुसी नै मान्नुपर्छ। र आज यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रा पाहुनाहरूको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण सम्मानित हुँदै गरेका यी हाम्रा धरोहरहरू र सम्पूर्ण
अतिथिज्यूहरूलाई म पत्रकार महासङ्घको उपाध्यक्ष नारायण सुवेदी एवं सिङ्गो पत्रकार महासङ्घ पश्चिम नवलपरासीको तर्फबाट हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु र पक्कै पनि राज्यको चौथो अङ्ग पत्रकारिता जगत जो राज्यमा विधि स्थापित हुनुपर्छ, विधिका हिमायतीका निम्ति कलम चलाइरहेको हुन्छ र त्यसै अनुरूप हामी पनि विधि अनुरूप रहेर यो वार्षिक साधारण सभा हामीले गर्नुपर्ने हुन्छ विधि अनुरूप। त्यसो भएर हामीले आज यो एउटा सौहार्दपूर्ण वातावरणमा यो मनोरम यो कोभिडले पछि परिरहेको अवस्थामा हामी यो एउटा बढ्दो गएर एउटा ऐतिहासिक महत्त्व अर्थ राख्ने यो पवित्र भूमिमा हामीले यो हाम्रो एउटा यो कोरोनाको यो कहर पछिको एउटा चाहिँ यो जमघटलाई एउटा औपचारिकता दिँदै हामीले यो कार्यक्रम यहाँ आयोजना गरेका हौँ। आज हामीले हाम्रा पुराना दलहरूलाई पनि सम्मान गर्ने कार्यक्रम गरेका छौँ। समग्र रूपमा यो कार्यक्रमको पूर्ण रूपमा म स्वागत गर्दै यहाँहरू सम्पूर्ण उपस्थितिलाई पुनः स्वागत गर्दै यो कार्यक्रमको पुनः सफलताको कामना गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। यो समुद्घाटन समारोहलाई समुद्घाटन गरिदिनका निम्ति आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष आदरणीय श्री विपुल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घको आज 11औं वार्षिक साधारण सभा केक काटेर समुद्घाटन गर्दै हुनुहुन्छ आजका प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष विपुल पोखरेलज्यूले। र आजको यो ऐतिहासिक क्षण हुनेछ। आज हामीले यो आफ्नो महान पर्व यो साधारण सभा जसलाई हामीले केक मार्फत समुद्घाटन गरेका छौँ। यो शुभ अवसर प्राप्त गराइदिनु भए नेपाल पत्रकार महासङ्घ नवलपरासीका संस्थापक अध्यक्ष आदरणीय श्री भूपेन्द्र शर्मा भट्टराईज्यूलाई सम्मान ग्रहणका निम्ति अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु भने सम्मान पत्रद्वारा सम्मान गरिदिनका निम्ति म आजका प्रमुख अतिथि र सँगसँगै अध्यक्ष श्री हरि शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। साहित्य क्षेत्रमा गण्डर्सी उपनामले चिनिनु भएका पत्रकार भट्टराईको जन्म विक्रम सम्वत 2021 साल जेठ 17 गते नवलपरासीको कावासोती स्थित कुष्णहरीमा भएको हो। बुवा पण्डित इन्द्र प्रसाद भट्टराई, आमा लक्ष्मी देवी भट्टराईको माइला सुपुत्रको रूपमा जन्मनु भएका उहाँ विद्यालय जीवनबाटै साहित्य र पत्रकारितामा विशेष रुचि राख्नुहुन्थ्यो। 2042 सालदेखि पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएका भट्टराईले भारतको नयाँ दिल्ली स्थित वकौलीमा रहेको बर्मर्सी ऋषिकुल संस्कृत महाविद्यालयमा अध्ययन गर्नुभयो। त्यहाँबाट पूर्ण मध्यमा उत्तीर्ण गरे लगत्तै त्यहीबाट प्रकाशित संस्कृतामृतम पत्रिकाको सम्पादक रही काम सुरु गरेपछि उहाँको पत्रकारिताको यात्रा पनि सुरु भएको हो। यसै गरी म संस्थापक सहसचिवका निम्ति अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णुदेवी पाण्डेय जिल्लामा पत्रकारिताको जग बसाउने जुझारु पत्रकार पाण्डेको जन्म विक्रम सम्वत 2025 साल चैत्र 7 गते नवलपरासी जिल्लाको साबिक रकुवा गाविसमा भएको हो। आमा सुमित्रा देवी पाण्ड्य, बुवा खुसीलाल पाण्ड्यको कोखबाट जन्मनु भएकी पत्रकार विष्णुदेवी पाण्ड्य 2047 सालबाट पत्रकारिता क्षेत्रमा प्रवेश गर्नु भएको हो। कावासोतीको शिव माध्यमिक विद्यालयबाट 2042 सालमा एसएलसी उत्तीर्ण गर्नु भएकी पत्रकार पाण्ड्यले त्रिभुवन विश्वविद्यालयबाट शिक्षा शास्त्र संकायमा स्नातकोत्तर गर्नु भएको छ। 2047 सालमा स्थापना भएको नेपाल पत्रकार महासंघ जिल्ला शाखा नवलपरासीमा संस्थापक सहसचिव रहनु भएकी पत्रकार पाण्डेले 2047 सालबाट काठमाडौँबाट प्रकाशित चेतना पाक्षिक पत्रिकाबाट नेपाली पत्रकारितामा पाइला टेक्नु भएको हो। निरन्तर रहने शुभेच्छा व्यक्त गर्दछौँ।
दिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने म दोस्रोलाई प्रदान गरिदिनका निम्ति लुम्बिनी प्रदेश उपाध्यक्ष भरत केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ हामी नेपाल पत्रकार महासङ्घ पश्चिम बधाई। अब म यसै गरी आदरणीय श्री शान्ता भण्डारीज्यूलाई अगाडि आइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। विक्रम सम्मत 2028 साल असोज 30 गते पाल्पा जिल्लाको झडेवामा जन्मनुभएकी शान्ता भण्डारी 2045 सालदेखि पत्रकारिता क्षेत्रमा प्रवेश गर्नुभएको हो। विद्यालय जीवनबाटै उहाँमा साहित्य र पत्रकारिता क्षेत्रमा विशेष रुचि थियो। पत्रकार भण्डारीले पाल्पाको झडेवा स्थित किसान माध्यमिक विद्यालयबाट 2045 सालमा एसएलसी उत्तीर्ण गरे लगत्तै पाल्पा जिल्लाबाट प्रकाशित गाउँले देउराली पत्रिकाबाट पत्रकारिताको यात्रा सुरु गर्नु भएको हो। 2059 र 2061 साल गरी 2 कार्यकाल जिल्ला कार्य समितिको सदस्य पदमा रही संस्थागत विकासमा समेत पत्रकार भण्डारीको महत्त्वपूर्ण योगदान रहेको छ। सम्मान पत्रद्वारा सम्मान गरिदिनका निम्ति आजका प्रमुख अतिथि यसै गरी विशिष्ट अतिथि सुनवल नगरपालिकाका नगर प्रमुख आदरणीय श्री भीमबहादुर थापा छेत्री भरतज्यू, यसै गरी केन्द्रीय सचिव रामप्रसाद दाहालज्यू, यसै गरी प्रदेश उपाध्यक्ष भरत केसी, गण्डकी प्रदेश कोषाध्यक्ष दीपक भट्टराईज्यूलाई म संयुक्त रूपमा हार्दिक अनुरोध गर्न चाहन्छु। नगर प्रमुख आदरणीय श्री भीमबहादुर थापा छेत्रीज्यूलाई अर्को कार्यक्रममा पनि जानुपर्ने भएकोले उहाँले हामीलाई नेपाल पत्रकार महासङ्घ पश्चिम नवलपरासीलाई सुनवल नगरपालिकाले अत्यन्तै माया गरेको छ। योभन्दा अगाडि पनि हामीले 3 दिने फोटो पत्रकारिता तालिम सुनवल नगरपालिकाकै सहयोगमा हामीले सम्पन्न गरेका थियौँ र उहाँलाई आफ्नो मन्तव्य राखिदिनका निम्ति म सुनवल नगरपालिकाका नगर प्रमुख आदरणीय श्री भीमबहादुर थापा छेत्री भरतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पत्रकारिता एउटा यस्तो महत्त्वपूर्ण अङ्ग हो जसको लेखाइले तपाईँको कहिलेकाहीँ दिनलाई पनि रात हो कि जस्तो बनाइदिन्छ, रातलाई पनि दिन हो कि जस्तो बनाइदिन्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, यहाँको हामी 21औं शताब्दीमा छौँ, प्रविधिको हामी जमानामा छौँ। नेपाल सरकारको कहिलेकाहीँ दृष्टि नपुगेको ठाउँमा, स्थानीय सरकारको दृष्टि नपुगेको ठाउँमा हामीले गरेका कामहरू प्रत्येक व्यक्तिसम्म पुर्याउन नसकेको कुराहरू पत्रकार साथीहरूको माध्यमबाट, कलमको माध्यमबाट, प्रविधिको माध्यमबाट, अहिलेकै अनलाइनको माध्यमबाट पुग्छ। यो समाजलाई परिवर्तन गराउनको लागि, नागरिकलाई सचेत गराउनको लागि र यो ठाउँमा हुने विकास निर्माणलाई गुणस्तरीय बनाउनको लागि, समयमा सम्पन्न गर्नको लागि, एकदमै तपाईँको ठिक तरिकाले अगाडि बढाउनको लागि पत्रकारिताको यति राम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। म यो कुरा गर्न अनुरोध गर्न चाहन्छु। हामी प्रविधिको जमानामा छौँ, यहाँहरूको हातमा प्रविधि छ। अहिले पछिल्लो समयमा अझै बढी हामीले पेपर पढ्न भन्दा पनि बढी प्रविधिलाई हामी प्रयोग गरेर सबको हातमा मोबाइल खोल्ने बित्तिकै हामी सरलै तपाईँको चाहिँ यो अनलाइन माध्यमबाट मिडियाहरू पढ्न पाइन्छ। यो बेलामा यहाँहरूले लेखेको लेखाइ, यहाँहरूको सोच र यहाँहरूको कलमले अलिकति पनि रसो दीर्घ बिगार्यो भने यसले एकछिन क्षणिक राम्रो होला तर समाजलाई ठुलो क्षति हुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले अलिकति सचेत भएर हामीले बेलामा सचेत गराएनौँ भने त्यो राम्रो नहुन सक्छ। त्यो भएको भएर यहाँहरू स्वच्छ तरिकाले जुन पेसा छ, यो पेसालाई मर्यादित ढङ्गले तेरो मेरो नबनिकन पेसालाई तपाईँको चाहिँ हामीले मर्यादित हिसाबले प्रमुख हामीले चाहिँ यसलाई प्राथमिकता दिएर अगाडि बढायौँ भने तपाईँहरूको यो तपाईँहरूले पेसा गर्दै गर्दाखेरि समाजलाई, नगरलाई, तपाईँको प्रदेशलाई र सङ्घीय सरकारलाई यसले तपाईँको चाहिँ ठिक बनाउँछ, यसले परिणाम पनि ठिक दिन्छ। म सबै साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। आज यहाँहरू सुनवल नगरपालिकामा 11औं वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ। म स्थानीय सरकारको प्रमुख हुँदै गर्दाखेरि यहाँहरूको कुरोभन्दा बढी पनि अलिकति सुनवल नगरपालिकाको बारेमा बताउन पनि पर्छ, किनभने आज जिल्लाभरिको सबै पत्रकार साथीहरूको उपस्थिति पनि छ, केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू पनि उपस्थिति छ। भोलि यति सङ्ख्यामा नगरपालिकाको बारेमा बोल्न भन्न पनि तपाईँको मौका नहुन सक्छ।
मेरो धर्म पनि हो नगरपालिकाले गरेको अहिलेसम्मको काम। तपाईँहरूको कथा, तपाईँहरूको दुखी, तपाईँहरूको दुःख, तपाईँहरूको समस्या छ, तर स्थानीय सरकारकोले सोच हुँदाहुँदै पनि हाम्रो क्षमताभन्दा बाहिर यो देशमा 3 किसिमका सरकार छ। आज यहाँहरूको केन्द्रीय कार्य समितिबाट वरिष्ठ उपाध्यक्ष आउनु भएको छ। भोलि राष्ट्रिय हिसाबमा पत्रकार साथीहरूको बारेमा नेपाल सरकारसँग गरेका प्रयास, तपाईँहरूको हक अधिकारको लागि नेपाल सरकारसँग गरेका पहल पक्कै पनि उहाँले भन्नुहुनेछ। यदि स्थानीय सरकारबाट त्यस्तो गर्न पर्ने छ भने यहाँले भन्नुहोला। म चाहिँ पत्रकार साथीहरूलाई सहयोग गर्न सधैँ तयार छु। यहाँहरूको कार्यक्रममा हामीले नगरपालिकाको स्थानीय सरकारको क्षमता अनुसार सधैँ यहाँहरूसँग सँगसँगै छौँ। यहाँहरूसँग हामी हातेमाला गरेर अगाडि बढ्न चाहन्छौँ। म यो प्रतिबद्ध जाहेर गर्दै नेपाल सरकारले, नेपालको संविधानले 3 किसिमको सरकार बनायो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार बनायो। हामी स्थानीय सरकारमा प्रवेश गरेको 3.5 वर्ष भयो। अब असार 14 गते हाम्रो निर्वाचन भएको, हामी असार 14 गते आउँदै गर्दा 4 वर्ष पुग्छ। अहिले देशको परिस्थिति हेऱ्यो भने अलिकति राजनीतिक बिग्रेको अवस्था छ, तर स्थानीय सरकारको हिसाबमा हामी ठिक छौँ जस्तो लाग्छ। किनभने स्थानीय सरकारको संरचना त्यही किसिमले बन्यो। कार्यकारी अधिकारको हिसाबमा यहाँका प्रमुख, यहाँका उपप्रमुख, वडा अध्यक्षलाई अधिकार दिएर यो बनेको संस्था छ। तर अचम्म कस्तो छ भने जुन हिसाबले स्थानीय सरकारको परिकल्पना गरियो, तर हामीले सरसर्ती हेऱ्यौँ भने स्रोत साधनको हिसाबमा, क्षमताको हिसाबमा, बजेटको हिसाबमा साह्रै कमजोर छ यो। अब हामीले हाम्रो नगरपालिकाको कुरा गरौँ, यो सङ्घीय सरकारको बजेट पनि बन्छ, प्रदेश सरकारको बजेट पनि यहाँ आउँछ, तर स्थानीय सरकारको प्लान, स्थानीय सरकारको 15 वर्षीय गुरुजनाभन्दा बाहिर आउँछन् तिनीहरू। यसले अलिकति विकासमा समस्या बनाउँछ। हामीले 3 किसिमकै सरकारको, सबै यहाँको जनताको सबभन्दा नजिकको सरकार भएको हुँदा हामीले 3 किसिमकै सरकारको सबै समस्याहरू यही स्थानीय सरकारले हेर्नुपर्ने हुन्छ। यहाँलाई त्यो कुरा म जानकारी पनि गराउन चाहन्छु। यहाँलाई जानकार पनि छ त्यो बारेमा। त्यो भएको भएर मैले सुनवल नगरपालिकामा हामी आइसकेपछि सुनवल नगरपालिकालाई हामीले एउटा सङ्कल्प बनायौँ, समृद्ध सुनवल बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले समृद्ध सुनवल हाम्रो अभियान भन्ने सङ्कल्प तयार गऱ्यौँ। र त्यो सङ्कल्प तयार गर्नको लागि 5वटा पिलर बनायौँ। कृषि, पर्यटन, प्राकृतिक स्रोत, उद्योग र व्यापार भनेर हामीले पिलरहरू पनि तयार गऱ्यौँ। र सबैभन्दा पहिला सुनवल नगरपालिकामा हामी प्रवेश गऱ्यौँ। अहिलेको संविधानले सिंहदरबारको अधिकार प्रत्येक जनताको घर घरसम्म भन्ने उद्देश्यले परिकल्पना गरेको। हामीले स्रोत साधन कम हुँदा पनि हामीले चाहिँ जनतालाई सुशासनको हिसाबमा, अधिकारको हिसाबमा, सचेतनाको हिसाबमा, प्रविधिको हिसाबमा हामीले सुनवलमा भएको जन्मिने बच्चादेखि महिला, ज्येष्ठ नागरिकलाई हामीले संरक्षण गर्दै, अधिकारबाट संरक्षण गर्दै हामीले विकास निर्माण अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हामीले सुनवल नगरपालिकामा सबैभन्दा पहिला जन्मेको बच्चा, आमालाई 2000 पोषण खर्च, व्यक्तिको मृत्यु हुन्छ, मृत्यु संस्कार खर्च भनेर हामीले 5000। नेपालको पहिलो बाल मैत्री नगरपालिका हामीले नगरपालिकाभित्र शुद्ध खानेपानी, नगरपालिकाभित्र राम्रो शिक्षा, नगरपालिकाभित्र राम्रो स्वास्थ्य, त्यसपछि नगरपालिकाभित्र भएको पर्यटन, नगरपालिकाभित्र भएको धार्मिक स्थल, यहाँको भौतिक पूर्वाधार विकासलाई सँगसँगै लिएर जानुपर्छ भनेर हामीले आएको 3 महिनाभित्रै 13वटै वडामा चाहिँ वडा कार्यालय सञ्चालन गऱ्यौँ। अहिले हाम्रा 13वटै वडाबाट अनलाइन माध्यमबाट हाम्रा सबै घटना दर्ताहरू हुन्छन्। अनलाइन माध्यमबाट हामीले सफ्टवेयरबाट हामीले ट्याक्सहरू पनि हामीले सङ्कलन गर्ने गर्छौँ, जसका कारण सुनवल नगरपालिका हामी प्रवेश गर्दाखेरि 2,25,00,000 वार्षिक आम्दानीको आन्तरिक आम्दानीलाई अहिले हामीले यो साल 10,75,00,000 रुपियाँ हामीले सङ्कलन सफल भयौँ सङ्कलन गर्न। हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र म फेरि पनि पश्चिममा पत्रकारिताको अवस्था र आजको साधारण सभाको सन्दर्भमा आफ्ना भनाइ राखिदिनका निम्ति आदरणीय अध्यक्ष श्री हरि शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म धेरै आभार व्यक्त गर्न चाहन्छु यो जुन समय दिएर यहाँ उपस्थित हुनुभएको छ अतिथि लगायत सम्पूर्णमा सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूप्रति कृतज्ञ व्यक्त गर्न चाहन्छु। कुराहरू त धेरै छन्, समय पनि हामीसँग कम छ, तथापि पत्रकार महासङ्घ नवलपरासी हाम्रो नेतृत्वमा आइसकेपछि करिब 2 वर्ष पुगेको छ। यो 2 वर्षको बिचमा हामीले संस्थागत विकास र पत्रकारहरूको क्षमता वृद्धिका लागि थुप्रै कार्यक्रमहरूको आयोजना गऱ्यौँ र मलाई लाग्छ त्यो कार्यक्रमले पक्कै पनि साथीहरूले
लाई आफ्नो पेसामा लाग्नको लागि धेरै सघाउ पुगेको छ र यसै क्रममा संस्थागत विकासतर्फ पनि हामी अहिले बन्द सत्रमा कुराहरू गर्नेछौँ। हामीलाई प्रदेश कार्यालयले 5 लाख रुपियाँ दिएको थियो, त्योबाट हामीले सञ्चार सामग्रीदेखि लिएर पुरानो भवनलाई मर्मत गर्ने यावत कुराहरू गरेका छौँ। स्थानीय तहहरूले हरेक वर्ष रकम विनियोजन गर्ने, रातो किताबमै पत्रकार महासङ्घ भनेर रकम विनियोजन गर्ने यो परिपाटी यो कार्य समितिले गरेको छ। त्यही अनुरूप यो वर्ष पनि सबै स्थानीय तहहरूले रकम विनियोजन गरेका छन्। त्यो सकारात्मक पहल यो कार्य समितिले गरेको छ। र त्यसै गरिकन हामी यो कोरोनासँग जुधिरहँदाखेरि धेरै पत्रकार साथीहरू, यो करिब 5 जना साथीहरू कोरोना सङ्क्रमित हुनुभएको थियो। अहिले सबैलाई अहिले स्वस्थ हुनुहुन्छ। त्यसै गरिकन यो बिचमा कोरोना जब लकडाउन सुरु भयो, लकडाउन सुरु भइसकेपछि हामीलाई धेरै अप्ठ्यारो भयो रिपोर्टिङ गर्ने क्रममा। बाहिर निस्किँदाखेरि प्रहरीले रोक्ने, कार्ड माग्ने र कार्ड देखाए पनि अलिकता अवरोध गर्ने जस्ता कुराहरू आए। अवरोध यो मानेमा कि सुरक्षाकर्मीहरूले प्रेस पास, सूचना विभागको सरकारी पास खोज्ने। विडम्बना के भने हामीसँग धेरै पत्रकार साथीहरू काठमाडौँ जानुपर्ने, त्यो हिसाबले धेरै साथीहरूसँग सूचना विभागको पास नभएको अवस्थामा प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरेर त्यति बेला दाहाल सर हुनुहुन्थ्यो, त्यसपछि हाम्रो सागरमणि सर आउनुभयो र त्यो लकडाउनको समयमा प्रमुख जिल्ला अधिकारीज्यूसँग समन्वय गरेर त्यहाँका एसपी साहबहरूसँग सशस्त्र जनपद समन्वय गरिकन त्यहाँको स्थानीय तहको मिडियाको कार्ड देखाएपछि आवाज गर्ने चाहिँ दिनुहुन भन्ने अनुरोध गरेका थियौँ। त्यही अनुरूप उहाँहरूले सहज दिलाउनु भएको थियो। त्यस मानेमा पनि म धन्यवाद दिन चाहन्छु। र यो बिचमा हामीलाई सञ्चार मिडियामा जुन काम गर्यौँ, कुनै पनि सञ्चार मिडियाले पत्रकारहरूलाई स्वास्थ्य सामग्री दिने, मास्क दिनेसम्म गरेन। धेरै मिडियाले, म आफै पनि मिडियामा काम गर्छु काठमाडौँको, कहिले पनि स्वास्थ्य सामग्री दिने अथवा त्यो राहतका कार्यक्रमहरू गरेन। तथापि हामीले पत्रकार महासङ्घ नवलपरासीलाई विभिन्न सङ्घ संस्थाहरूसँग पहल गरियो र हामीले पर्याप्त मात्रामै, त्यति बेला पर्याप्तै भन्न चाहन्छु मैले, किनकि सबै साथीहरूलाई स्वास्थ्य सामग्री हामीले घर घरमै पुऱ्यायौँ। उहाँसँग आएर दिनुहोस् पनि भनेनौँ, हामी आफै गाडी लिएर प्रत्येक, अब आउन पनि कठिन थियो, घर घरमै हामीले त्यो स्वास्थ्य सामग्रीहरू पुऱ्यायौँ र त्यो स्वास्थ्य सामग्री उपलब्ध गराउन गराम सुनवल नगरपालिकाका मेयर साहबले, त्यस्तै गरिकन प्रदेश उद्योग वाणिज्य सङ्घका गुणनिधि तिवारीजी लगायत जनस्वास्थ्यले हामीलाई स्वास्थ्य सामग्री उपलब्ध गराएको थियो। त्यसै गरिकन माननीय देवेन्द्र खण्डेज्यूले त्यति बेला हिँड्दाखेरि पसल नखुल्ने र खाजाको व्यवस्था गर्न थियो। यावत कुराहरू हामी घर घरमै पुऱ्यायौँ। अब त्यसै गरिकन यो बिचमा हामीले ज्याकेट, त्यो असहज हुन्छ त्यो परिस्थितिमा, एउटा परिचय पनि हुने लकडाउनको समयमा भनेर ज्याकेट वितरण गर्ने र यावत कुराहरू हामी वितरण गरिसकेका थियौँ। र यो बिचमा सुनवल नगरपालिकाले कोही सङ्क्रमित भइहाल्यो भने अब पत्रकारहरूलाई कहाँ राख्ने, त्यति बेलाको क्वारेन्टाइन पनि अब अवस्थित थिए हेर्दाखेरि है। त्यसकारण हामी सुनवल नगरपालिकासँग अनुरोध गऱ्यौँ, नवलपरासीका कुनै पनि पत्रकारहरू यदि सङ्क्रमित भइहाले भने अलिकता राम्रो, किनकि सुनवलमा सबै साथीहरूसँग हामीले सुझाव माग्यो कहाँ राख्दा उपयुक्त होला। सबै पत्रकार साथीहरूले के सुझाव लेख्नु भने सुनवलमा उपयुक्त हुन्छ भन्नुभयो र मेयर साहबसँग, उपमेयर साहबले अघि पनि भन्नुभयो, मेयर उपमेयर साहबसँग सल्लाह गरेपछि उहाँहरूले तपाईँहरू सङ्क्रमित हुनुभयो भने हाम्रो आइसोलेसनमा तपाईँहरूलाई चाहिँ हामी ठाउँ राख्छौँ भनेर व्यवस्था पनि गर्नुभएको थियो। त्यहाँ जान परेन र नपरोस् पनि यो कामना गरौँ। र हामी अघि विपुल दाईले, केन्द्रीय उपाध्यक्षले भने चाहिँ तालिम वर्षकै रूपमा मनाउने जुन केन्द्रीय निर्देशन छ, अभियान छ, त्यही अभियान अन्तर्गत हामी तालिम सञ्चालन गरिरहेछौँ, यहाँहरूलाई थाहै नै छ। त्यस्तै गरिकन हामी पुस्तकालय माथि बनाउने भन्ने जुन हाम्रो सोच थियो, त्यसको लागि हामी सङ्घीय र स्थानीय तहमा 40 लाखको प्रस्ताव गरेका छौँ र त्यो 40 लाख रुपियाँ 30 देखि 35 लाख रुपियाँसम्म यो वर्ष चाहिँ हामी पारिदिन्छु भनेर आश्वासन पनि आएको छ। सङ्घीय सरकार मार्फत पार्ने आश्वासन आएको छ। त्यही पुस्तकालय निर्माणको लागि पूर्व आइजिपी ध्रुवबहादुर प्रधानले त्यो पुस्तकालय निर्माण हुँदाखेरि म सहयोग गर्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। यी सबै कुराहरू छन्। त्यस्तै गरिकन अब यो जुन पास नवीकरणका कुराहरू छन्, पास नवीकरणको बारेमा पनि जुन सूचना विभागको छ, त्यसको लागि पत्रकार महासङ्घ केन्द्रीय समितिले पहल गराएको छ। हुलाकबाटै अहिले चाहिँ नवीकरण हुन्छ, तर नयाँ बनाउँदा अलिकति झन्झटिलो छ। यावत कुराहरू, अन्य कुराहरू चाहिँ हामी फेरि बन्द सत्रमा गरौँला, समय छैन यति भन्दै म फेरि सम्मानित व्यक्तित्व जो नेपाल पत्रकार महासङ्घका संस्थापक हुनुहुन्छ र म यो भन्न चाहन्छु र सान्दर्भिक पनि छ यो समयमा, नेपाल पत्रकार महासङ्घमा त्यति बेला 2047 सालमा भूपेन्द्र शर्मा भट्टराईको
अध्यक्षतामा जुन एउटा संस्थापक अध्यक्ष हुनुभयो, त्यसपछि बनेका जुन सदस्यहरू हुनुहुन्छ त्यो समितिमा भएका, त्यहाँ उहाँहरूलाई अहिलेसम्म संस्थापक भनेर कसैले पनि अथवा सम्मानित नगरेको अहिलेसम्म, किनकि म 2 कार्यकाल सचिव पनि भएँ, उपाध्यक्ष पनि भएँ र त्योभन्दा अगाडिको कार्य समितिले पनि अथवा बिर्सिनु भयो होला अथवा के भयो होला, त्यस्तै वातावरण पनि मिलेन होला, त्यति बेला सम्मानित नगरिसकेपछि हामीले अब संस्थापक अध्यक्षसँगै जुन महिला पत्रकारहरू 2 जना मात्रै हुनुहुन्थ्यो त्यति बेला, जसले महिला पत्रकारहरूले एउटा प्रेरित गर्नुभयो महिलाहरूलाई आउनलाई, त्यसकारण अब महिला पत्रकारहरूलाई पनि सम्मानित गर्नुपर्छ भनेर यो कार्य समितिले एउटा निर्णय गर्यो र धेरै लामो समयपछि मलाई लाग्छ हामी यता यो भेगी हिसाबले यता परासी क्षेत्रको साथीहरूले धेरैलाई शान्ता दिदीलाई चिन्नुहुन्छ, तर हाम्रो विष्णुदेवी पाण्डे जो औषधि क्षेत्रमा बस्नुहुन्छ भेगी हिसाबले पनि धेरै यता नबस्ने होइन। अब आफ्ना भनाइहरू राखिदिनका निम्ति म सम्मानित हुनुहुने नेपाल पत्रकार महासङ्घका संस्थापक सदस्य आदरणीय श्री शान्ता भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आज यो भन्दा अगाडि आज 30औं वर्षसम्म यस नेपाल पत्रकार महासङ्घको कुनै पनि समितिले हामीहरूलाई सम्झना सायद अब गर्न सक्नु भएन या परिस्थिति त्यस्तै बस पुग्न गयो होला र आज हामी 11औं साधारण सभाबाट सम्मानित भएका छौँ। यस मानेमा यस नेपाल पत्रकार महासङ्घ नवलपरासी बर्दघाट सुस्ता पश्चिमलाई र त्यो एउटा सिङ्गो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले आजभन्दा अगाडि लेखन शैलीहरू सुरुवात गरेको 2045, 46, 47 स्कुले जीवनबाट लेखन शैली सुरु गर्थेँ। कहिले कविता, कहिले कथा, कहिले गीतका माध्यमबाट गर्थेँ। स्कुलका हरेक क्रियाकलापहरूमा कहिले असफल भएर रित्तो हात फर्केको मेरो अहिलेसम्मको रेकर्ड छैन र आज अझै यस गौरवको दिन भन्नुपर्दा यो समितिले आज हामीलाई सम्झेर आज 11औं वार्षिक साधारण सभामा सम्मानित गरिरहेको छ। यस मानेमा उहाँहरू सम्पूर्ण टिमलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमबाट अत्यन्त गौरव भएको महसुस गर्दै यहाँहरूलाई पुनः फेरि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। आफ्ना भनाइ राखिदिनका निम्ति म संस्थापक सहसचिव श्री विष्णुदेवी पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विषय पनि र आँखामा आँसुको पनि यता कता मलाई महसुस भएको छ। हिजो त्यो परिवेश थियो जति बेला हामी पत्रकारिता गर्दै गर्दा एउटा महिलाको हैसियतमा मात्र होइन, एउटा पुरुषको हैसियतमा पनि जब पत्रकारितामा हामी अगाडि बढ्थ्यौँ त्यति बेला सामाजिक रूपमा अत्यन्त कठिन थियो। त्यसमा पनि महिलाहरू सामाजिक रूपमा सुरक्षा थिएनौँ तर व्यक्तिगत रूपमा हामी सुरक्षित थियौँ। मैले यो मानेमा भने हामी पत्रकारिताको सहयात्रामा हिँड्दा हाम्रो थुप्रै महिलाहरूको थोरैजना मात्रै महिलाहरू हुन्थ्यो तर पुरुष दाजुभाइहरूले यति ठुलो सम्मान यति ठुलो प्रोटेक्सन गरेर लिएर हिँड्नुहुन्थ्यो। त्यसैले चाहिँ व्यक्तिगत रूपमा हामी चाहिँ सुरक्षित थियौँ, तर सामाजिक रूपमा एउटा महिला पत्रकारितामा बाहिर निस्कने बित्तिकै घरबाट पानी गाँसेर हेर्ने चलन हुन्थ्यो। त्यसमा पनि अझ हामी ब्राह्मण जातिहरू अझ घरबाट बाहिर निस्कन हुँदैन भन्ने परम्परा सोचबाट पनि जेलिएका थियौँ। यद्यपि त्यसलाई चाहिँ चिर्नको निमित्त जन्जालबाट चिर्नको निमित्त एउटा माध्यम मात्र यो शिक्षा, चेतनाको माध्यम भनेको शिक्षा हो। शिक्षाले मात्र यी सबै कुराहरू चिर्न सक्छ भनेर मैले विद्यालय शिक्षा सँगसँगै जोड दिनुको साथसाथै पत्रकारिता अभियानमा पनि एउटा कलम चलाएर हामीले अगाडि बढ्यौँ र आज त्यसैको परिणति स्वरूप यस जिल्लाले सम्मान गर्नुभएको छ। ढिलो चाँडो जति गरे पनि आज सम्झिदिनु भयो। एउटा बाउको रूपमा, एउटा आमाको रूपमा, वास्तवमा महिलाको पक्षबाट हेर्दा एउटा आमा अत्यन्त कठिन थियो त्यो परिवेश, तर पनि हामी लाग्यौँ। धेरै कठिनाइका बावजुद आज त्यसैको परिणति यहाँ तपाईँले सम्मान गर्नुभएको छ। म हार्दिक यो पत्रकार महासङ्घ नवलपरासी पश्चिमलाई हार्दिक स्याल्युट व्यक्त गर्दछु। तर्फबाट श्री कुलप्रसाद शर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साधारण सभा भने पनि यो जिल्ला टुक्रिएको अवस्थामा आज हाम्रो यो जिल्लाले पश्चिम नवलपरासीको नामाकरण पाइसकेपछि यो पहिलो साधारण सभा पनि भन्नुपर्छ हामीले। तर पत्रकार महासङ्घको स्थापना यसै पश्चिम नवलपरासीमै जन्म भएको थियो, जसमा त्यति बेला भूपेन्द्रजीलाई अध्यक्ष बनाउँदाखेरि यो पत्रकार महासङ्घ कसरी त्यो छरिएर रहेको खोलाको गिटीहरू समेलेर
अनि त्यो गिटी एकट्ठा गरे जस्तो गरेर हामीले पर्दघाटको सडक विभागमा त्यहाँको इन्जिनियरलाई भनेर एउटा कोठा मागेर मैले त्यहाँबाट हामी एउटा भेला जस्तो गरेर यसलाई जगेर्ना गरिएको थियो विगतमा। त्यो संस्थापन कालमा हामीले अत्यन्त कष्ट भोग्यौँ, अत्यन्त चाहिँ मार्मिक त्यो कुरा भनेर साध्य पनि छैन र पत्रकारिता गर्नु पनि हामीलाई गाह्रो थियो, अप्ठ्यारो थियो। पछि द्वन्द्वकाल आयो, द्वन्द्वकाल आएपछि पनि हामीले गएर उनीहरूले माओवादीले बुझाएका लगेका मान्छेहरू, अपहरण गरेका मान्छे बुझिदिनु पर्ने उहाँ सर्दी गएर। यस्ता किसिमका घटना पनि हामीले बेहोर्नु पर्यो। त्यो बुझेको थाहा पायो भने फेरि हामीलाई पुलिसले लखेट्ने, मिलिट्रीले समात्ने, यस्ता किसिमका घटनाहरू पनि बेहोर्नु पर्यो। पत्रकारले हरेक किसिमको दोषान्तमा रहेर पत्रकारिता जीवन हामीले गुजार्दै आयौँ। मेरो संस्थापक सभापति हुनुहुन्छ भूपेन्द्र शर्मा, म त्यति बेला भनौँ अहिलेको अर्थमन्त्रीको रूपमा मैले काम गरेको थिएँ। त्यस पश्चात म यहाँका साथीहरूको मायाले भनौँ, सौभाग्यले भनौँ, म यसै जिल्लाको पत्रकार महासङ्घको सभापति पनि भएँ। त्यति बेला संस्थापनै काल थियो। हामी त्यस्तो अहिले 64-65 जिल्ला फुर्दा पनि 65 जना छौँ हामी। अब यो सङ्ख्या पुगेर 100 पनि पुग्ला भोलि, यो एउटा गौरवान्वित कुरो छ। त्यति बेला सिला टिप्दा पनि हामी 13 जना 14 जना भन्दा पुग्दैन थियौँ पत्रकारिता गर्ने क्षेत्रमा। अब यो मिडिया, इलेक्ट्रोनिक मिडियाहरूको पनि विकास भइसकेको थिएन। हामीले महासङ्घ गठन गर्दा जुन कि रेडियोहरू थिएनन्, अब त्यति बेला एफएमहरू थिएनन्, अनि त्यसपछि अब यी अहिले .कमहरू जुन चलेका छन् मिडियाहरू, ती पनि थिएनन्। कति गाह्रो थियो हामीलाई पत्रकारिता गर्न। त्यो समयमा पत्रकारिता गर्दाखेरि हामीलाई प्रशासनबाट पनि यथेष्ट यो पत्रकारहरू त्यतिकै कराउँदै हिँडेका छन् भन्नुहुन्थ्यो हाम्रो सिडिओ साहबले, त्यति बेलाको तत्कालीन सिडिओ साहबले। नेपाल पत्रकार महासङ्घ नवलपरासीका संस्थापक अध्यक्ष आदरणीय श्री भूपेन्द्र शर्मा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासङ्घले जुन हामी संस्थापक मध्ये 3 जनालाई सम्मान गरेको छ, यसको लागि म कार्य समिति, केन्द्रीय समिति र यस क्षेत्रका पश्चिम क्षेत्रका सम्पूर्ण सदस्य साथीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हाम्रा इतिहासहरू तपाईँहरूले खोज्नुभयो, राख्नुभयो, कतिपय कुराहरू कुलप्रसादजीले कोट्याउनुभयो। हामी थोरै थियौँ सुरु गर्दा, अहिले हामी धेरै भएका छौँ, 2टा जिल्लामा बाँडिएका छौँ। कता कता मलाई लाग्छ मैले मेरो पत्रकारिताको यो घर छोडेर नयाँ घरमा बसिरहेको छु। यो आभास हुन्छ मलाई, किनभने मेरो जीवनको उर्वर क्षण परासीमा बसेर पत्रकारिता गरेँ र समयले, सन्दर्भले म नवलपुरको बासिन्दा भएको हुनाले म नवलपुर, पूर्वी नवलपरासीको नवलपुरमा क्रियाशील छु र यहाँहरूले सम्झनुभयो हामीलाई, त्यति बेलाका संस्थापकहरूलाई सम्झनुभयो। यसको लागि पुनः आभार प्रकट गर्दै र पत्रकारितामा आफूले लागेसम्म म काम गर फलको आशा नगर भन्ने गीताको उपदेशलाई मनन गर्दै पत्रकारिता गरेको मान्छे, जिजीविसाको लागि पत्रकारिता गरेको मान्छे, पत्रकारिताबाटै जीवनयापन गरेको म मान्छे, म यहाँसम्म आइपुगेको छु। मलाई लाग्दछ अहिलेका साथीहरूले मलाई साथ, मैले सकुन्जेल मलाई साथ, सहयोग र समर्थन गर्नुहुनेछ। किनभने म लेटर प्रेसको युगको मान्छे भनिसक्नु भएको छ। अहिलेको प्रविधिको युगमा पनि म तपाईँहरूसँगै हातेमालो गर्दै पत्रकारितामा सक्रिय छु। यो अभियानमा तपाईँहरूको साथ सहयोगको खाँचो अँगाउँदै म नेपाल पत्रकार महासङ्घका नवलपरासी पश्चिमका सभापति, मेरा प्रिय शिष्य, मैले यस क्षेत्रको उत्तराधिकारी नै भनेको छु, राम सन्देश
का सहसम्पादक हुनुहुन्थ्यो हरिजी। त्यति बेला मैले उहाँलाई जिम्मा लगाएर म नवलपुर गएको हुँ। साँच्चै यो पश्चिम परासीलाई अहिले हरिले हाँकेको देख्दा मलाई गर्व लागेको छ र सबैलाई विशेष आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। जय पत्रकारिता। त्यसका कोषाध्यक्ष श्री दीपक भट्टराईज्यूलाई अनुरोध गर्न चाहन्छु। बोल्ने मौका दिनुभयो। म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल पत्रकार महासङ्घ गण्डकी प्रदेश समितिको तर्फबाट यस शाखाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यो शाखा बनाउनका लागि र योगदान गर्ने म पुनः स्वर्गीय कृष्णबहादुर कार्की, देवी सुवेदी, महेश थापा र महेश पन्तप्रति पुनः उहाँहरूको योगदानलाई सम्झिँदै उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अब केन्द्रीय वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, पुनः कोभिडपछि सञ्चार क्षेत्रमा देखेका समस्याका बारेमा र अब आगामी निर्वाचनका सम्बन्धमा उहाँहरू बोल्नु नै छ। यो साधारण सभासँग यो अधिवेशन सभा पनि हो र अब फागुनमा हामी प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गत नेतृत्व चयन गर्दैछौँ शाखा, प्रदेश र केन्द्रको। र पुनः त्यस फागुनमा हुने निर्वाचित कार्य समितिलाई पनि म आजै कार्यकालको शुभकामना व्यक्त गर्दै मेरो बाँकी समय हाम्रो प्रमुख अतिथि वरिष्ठ उपाध्यक्ष विपुल दाइले दिँदै मेरो छोटो शुभकामना मन्तव्य यही टोकाउँछु। हस्, धन्यवाद। श्री भरत केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नवलपरासी शाखासँग चाहिँ मेरो एउटा आत्मीयता पनि छ, किनभने जिल्ला जोडिएको। अर्को कुरा चाहिँ मैले पत्रकारिता सुरु गरेको यही दर्ता भएको पत्रिकाबाट मेरो पत्रकारिता सुरु भएको। आज दैनिक लुम्बिनी नवलपरासीमै दर्ता भएको पत्रिका र मेरो पत्रकारिता रूपन्देहीमा दैनिक लुम्बिनीबाट सुरु भएको। त्यस कारण पनि एउटा आत्मीयता चाहिँ जोडिएको छ नवलपरासीसँग भनी म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। अब यहाँ धेरै कुराहरू आइसकेको छ। म सर्वप्रथम आज यो नवलपरासीमा पत्रकारिताको जग बसाल्न चाहिँ खास नेतृत्व गर्नुहुने संस्थापक अध्यक्ष र संस्थापक सहसचिव र सदस्य दुवैजना दिदीहरूलाई र तिनैजनालाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। उहाँलाई हार्दिक बधाई, शुभकामना र उहाँहरूको उत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी अहिले एकदमै अलि जटिल अवस्थामा छौँ, विश्व नै जटिल अवस्थामा छ। हामी पनि त्यसबाट अछुतो छैनौँ, खास गरी कोभिडको कारणले गर्दा। आज करिब 10 महिना भयो हामी सबै यसको मारमा छौँ। यस वर्ष चाहिँ तपाईँहरूको लागि हरिजीले पहल चाहिँ निकै राम्रो पहल गर्नुभएको छ। जस्तै स्थानीय तहबाट उहाँले अहिले भन्नुभयो, स्थानीय तहबाट बजेट विनियोजन भएका कुराहरू, सङ्घीय सरकारबाट भएका कुराहरू, तर प्रदेश सरकारबाट अब यस वर्ष त्यति पर्याप्त बजेट त नहोला, तर तपाईँहरूको लागि अहिले चाहिँ संस्थागत सुदृढीकरणको लागि भनेर बजेट विनियोजन त भएन। तर तपाईँ के छ 12वटै जिल्लाका शाखाहरूको लागि भनेर एउटा के अरे प्राविधिक सहयोग भनेर चाहिँ बजेट विनियोजन भएको छ। त्यसतर्फ चाहिँ पहल गर्नुभयो भने केही हदसम्म तपाईँलाई सहयोग सपोर्ट होला। त्यो यसतर्फ पनि हामीले गर्नुपर्ने के हुनसक्छ हामी गरौँला, त्यसलाई चाहिँ अन्यथा हुने छैन। म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यसै गरी आफ्नो छोटो भनाइ राखिदिनका निम्ति म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री पुरुषोत्तम सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साँच्चै नवलपरासी जिल्ला एउटा ऐतिहासिक जिल्लाको रूपमा रहेको छ। सङ्घीय संरचनासँगै यो जिल्ला दुईटा हुँदा म पनि अहिलेसम्म यही जिल्लामै छु। पक्कै पनि यो जिल्लाको पत्रकारिताले यो मुलुकको विकासमा केही न केही प्रगति गर्नेछ भन्ने मैले अठोस र विश्वास पनि लिएको छु। हाम्रो प्रमुखजी यहीँ हुन्छ, विशेष गरी पत्रकार महासङ्घले पत्रकारको हकितको लागि के काम गर्यो पक्कै पनि उहाँले जानकारी गराउँछ। केन्द्रीय सचिव श्री रामप्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज नेपाल पत्रकार महासङ्घ नवलपरासी शाखाले आफ्नो स्थापना कालको इतिहासलाई सम्मान गरेको छ। यो शाखाको औचित्यता पुष्टि गर्ने अग्रजलाई सम्मान गरेर आफ्नो एक खालको इतिहासप्रति गर्व गरेको छ र यहाँहरू सबै त्यसको हिस्सेदार हुनुहुन्छ। त्यसै यहाँहरू सहित आज पुरस्कृत भूपेन्द्र दाई, हाम्रो दुईजना म्याडमहरू दुवै तिनैजनालाई एकमुष्ट बधाई दिन चाहन्छु र यहाँहरूको छत्रछायामा यहाँको पत्रकारिताले अझ अगाडि जाने र भावी पुस्तालाई पनि एक खालको प्रेरणा मिल्ने विश्वास पनि लिएको छु। त्यो सँगसँगै पत्रकार महासङ्घ नवलपरासी शाखाको
यो 11औं वार्षिक साधारण सभा भव्य सभ्य रूपमा सफल होस् भनेर म व्यक्तिगत रूपमा र पत्रकार महासङ्घको केन्द्रीय समितिको तर्फबाट पनि शुभकामना दिन चाहन्छु। कुनै विषयमा कन्टेन्टमै कुरा गर्नु पर्यो भने अहिले बन्द सत्रमा छलफल गरौँला। मैले अघि पनि बोलिसकेको छु, त्यसकारण मैले अहिलेलाई यति नै भने। धन्यवाद। हार्दिक धन्यवाद नेपाल पत्रकार महासङ्घका केन्द्रीय सचिव श्री रामप्रसाद दाहालज्यू। यसै गरी आफ्ना भनाइहरू राखिदिनका निम्ति म नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी आदरणीय श्री सागरमणि पाठकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। एउटा प्रशासनिक निकायको जिम्मेवारीको हिसाबले यहाँहरू पत्रकार साथीहरूले चाहिँ सार्वजनिक सरोकारको विषयमा सूचना सम्प्रेषित गर्ने र यो सार्वजनिक निकाय सरकारका अङ्गहरू पुग्न नसकेका क्षेत्रहरूमा चाहिँ यहाँहरूले खोज पत्रकारिताको माध्यमबाट राष्ट्रका विभिन्न अङ्गहरूलाई चाहिँ झकझक्याउने काममा यहाँहरूको महत्त्वपूर्ण कलमले चाहिँ धेरै साथ दिएको हुन्छ। त्यसले गर्दा अब चौथो अङ्ग मात्रै होइन, चौथो अङ्ग भनेको हाम्रो शरीरका अङ्गहरू जुन देख्ने, सुन्ने, बोल्ने जुन कुरा हो, यसले चाहिँ ती भन्दा बाहेक हामीले महसुस गरेका कुराहरू पनि पत्रकारिताबाट, हामीले अनुभूति गरेका कुराहरू पनि पत्रकारिताबाट प्राप्त हुन्छन्। त्यसैले हामीले चौथो अङ्ग चाहिँ राज्यका अङ्ग मात्रै होइन, हाम्रा शारीरिक अङ्गका हिसाबले पनि त्यसरी हेरिएको जस्तो लाग्छ। त्यसले गर्दा यहाँहरू जुन पत्रकारिता क्षेत्रमा लाग्नु भएको छ, यस जिल्लाको सन्दर्भमा हामीले सूचना दिने कुराहरूमा र यहाँहरूले सूचना सम्प्रेषण गर्ने कुराहरूमा हामी दुवै पक्षबीच सहकार्य हुन्छ। र यहाँहरूले सहकार्य भनेको प्रशासन अथवा हामी राज्यका सरकारी निकायमा काम गर्ने व्यक्तिहरूलाई सहज हुने गरी लेखिएका मात्रै सहकार्य होइन, हाम्रा कमी कमजोरीहरू, हामीले गरेका गलत प्रवृत्तिहरू पनि यहाँले उजागर गर्नुभयो भने यस्ता अङ्गमा रहनेहरूलाई सुधारिने मौका पनि हुन्छ। त्यसले गर्दाखेरि सहकारिता भनेको त्यो हो, जे हो त्यही लेख्ने कुरालाई नै हाम्रो चाहिँ समन्वय र सहकारिता हो। त्यसले गर्दा पत्रकार साथीहरू जस्तो अहिले चाहिँ सामान्य परिस्थितिमा चाहिँ प्रशासन पत्रकारिताका साथीहरू, पत्रकारमा संलग्न हुने साथीहरू बिचको चाहिँ खासै त्यस्तो कटुता हुँदैन। श्री विपुल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक। यस कार्यक्रमका अध्यक्ष महोदय, मञ्चासीन व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण सहकर्मी पत्रकार मित्रहरू र अतिथि महानुभावहरू, हामी धेरै समय बिताइसकेका छौँ। मैले अघि पनि मेरो मन्तव्य अघिल्लो सेसनमा पनि राखिसकेका छु, त्यसैबाट कन्टिन्यू गर्न चाहन्छु। त्यो हाम्रो बाटो, हाम्रो भूमिकाको कुरा मैले अघि नै गरिसकेको थिएँ। अहिले हामी साधारण सभामा छौँ, यति बेला हामी सङ्गठनको विषयमा केही कुरा गर्नुपर्ने हुन्छ। पत्रकार महासङ्घको परिमार्जित विधानपछिको पहिलो साधारण सभा हो यो। अन्य जिल्लाहरूले पनि पहिलो साधारण सभा गर्दैछन्। यो पालि हामीले साधारण सभालाई निर्वाचनबाट अलग गराएका छौँ। निर्वाचन र साधारण सभा सँगै हुँदै गर्दाखेरि चुनावी माहौल हुने, विषयमा छलफल कम हुने भएका कारणले पत्रकार महासङ्घ जस्तो संस्था, नागरिकको अधिकारको पक्षमा बोल्नुपर्ने संस्था, सञ्जीवको मुद्दामा बोल्नुपर्ने संस्था, लोकतन्त्रको विषयमा बोल्नुपर्ने संस्था, प्रेस स्वतन्त्रताका विषयमा बोल्नुपर्ने संस्थामा छलफलको क्रम अलिक कम हुन थाल्यो कि भन्ने अनुभूति भएपछि हामीले विधान परिमार्जन गऱ्यौँ र इलेक्सन अलग्गै डेटमा हुन्छ र हाम्रो साधारण सभा अलग डेटमा हुन्छ र यो साधारण सभामा हामी व्यापक रूपमा हाम्रा नीति कार्यक्रमका विषयमा चाहिँ छलफल गर्न एउटा अवसर पाउँछौँ भनेर हामीले विधान संशोधन गरेका छौँ। त्यो विधान समितिको संयोजकका हिसाबले पोखराको हाम्रो साधारण सभामा मैले नै पेश गरेर साथीहरूले त्यसलाई पास पनि गरिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब पत्रकार महासङ्घले आफूलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा व्यापक अन्तर्क्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्न जरुरी छ। हामी नेपालको पुरानो नागरिक संस्थामा पर्छौँ। कन्टिन्यू 12 सालदेखि अहिलेसम्म एउटा ओजका साथ एउटा समाज विश्वास गरेको र विश्वासीले आँखाले हेर्ने चाहिँ एउटा संस्था भनेको पत्रकार महासङ्घ हो। हामीले त्यो हैसियत प्राप्त गरेका छौँ। तर जुन हैसियत छ, हाम्रो सामाजिक हैसियत जुन छ, त्यो हैसियतलाई कायम राख्नका लागि हामीले समयसामयिक अन्तर्क्रियात्मक ढङ्गले आफूलाई चाहिँ अगाडि बढ्न सकेनौँ भने हाम्रो त्यो ओजमा स्खलन आउँछ। त्यसले गर्दा हामीले यो संस्थालाई व्यापक एउटा प्रभावकारी अर्गनाइजेसनका रूपमा डेभलप गर्नका लागि हामी बिचमा आन्तरिक छलफलको एउटा कल्चर विकास गर्न जरुरी छ। हाम्रा साधारण सभाहरू त्यो कल्चर डेभलप गर्ने सन्दर्भमा महत्त्वपूर्ण यी खुट्किलाहरू हुन् अथवा यी प्लेटफर्महरू हुन्। हामीले यसलाई यो ढङ्गले उपयोग गर्नुपर्छ। म त्यसका लागि साथीहरूलाई बन्द सत्रमा त्यही ढङ्गले जमेर छलफल गर्नुहोला र नेपालको पत्रकारिताले नै यहाँको निष्कर्षलाई चाहिँ एउटा आधार बनाएर आफूलाई अगाडि बढाउने सन्दर्भमा त्यस्तो इनपुटहरू पाउन सकोस्। म त्यो शुभकामना तपाईँहरूलाई दिन चाहन्छु।
पछिल्लो समयमा हामीले कानुन निर्माणको प्रक्रियालाई नजिकबाट निहालेर हेर्यौँ किनभने कानुन निर्माण गर्दाखेरि चुकियो भने भोलि प्रेस स्वतन्त्रता कुनै पनि बेला अपहरित हुन सक्छ। कानुन निर्माणका सन्दर्भमा हामीले ख्याल गर्ने कुरा के हो भन्दाखेरि प्रेस तथा नागरिक स्वतन्त्रताको कुरालाई कहीँनिर पनि स्खलित गर्ने काम, कहीँनिर पनि सङ्कुचित गर्ने काम भएपछि हामीले आफ्नो पेसा व्यवसाय गर्न सहज ढङ्गले सक्दैनौँ र पत्रकारिता क्षेत्र नै कमजोर हुँदै जान्छ। त्यसले गर्दा हामीले ख्याल गर्ने कुरा के हो भन्दाखेरि यो संसारभरकै सबैभन्दा नराम्रो, सबैभन्दा तपाईँको प्रेसप्रति अनुदार हुने मान्छेको हातमा त्यो कानुन जाँदाखेरि पनि उसले प्रेसलाई आक्रमण गर्न नसक्ने ढङ्गले कानुन बनोस् भन्ने हाम्रो चाहना हो। त्यसले गर्दा हामीले कानुन निर्माणको प्रक्रियालाई नजिकबाट निहाल्दै गर्दा नेपाल पत्रकार महासङ्घ अहिले कानुन निर्माण जुन ढङ्गले भइरहेका छन् यो प्रक्रिया र कन्टेन्ट प्रक्रियासित पनि र त्यहाँको विषयवस्तुसित पनि हामी सन्तुष्ट छैनौँ। परिमार्जन गर्नुपर्ने प्रशस्त कुराहरू छन्। कानुन निर्माणको जिम्मा तल्लो तहसम्म दियो, स्थानीय सरकारलाई समेत कानुन निर्माणको दियो। त्यसको अर्थ के हो त भन्दाखेरि यो सुनवलको नगरपालिकाले, यहाँको सरकारले कानुन बनाउँदै गर्दा यहाँको विशिष्टता के हो, यहाँको समस्या के हो, त्यसको पहिचान गरेर त्यसलाई सम्बोधन गर्न सक्ने पर्ने कानुन आउनु पर्यो। हाम्रो कुरा त्यो थियो। तर के पाइयो त भन्दाखेरि झापाको पालिका र यता तपाईँको कञ्चनपुरको पालिकाले गरेको ड्राफ्ट कानुन एउटै छ। कुनै कन्सल्टेन्सीलाई दिन्छ होला, कानुनको ड्राफ्ट हेर्दाखेरि एउटै छ भने अब पालिकाले अलग अलग कानुन बनाउँदाखेरि पनि झापा र कञ्चनपुरलाई एउटै छ भने किन चाहियो सङ्घीयता, किन चाहियो अलग अलग कानुन? एउटै कानुनले सबै गभर्न गरे भइहाल्छ। त्यसो भए त्यसले गर्दा आफ्नो स्थिति अवस्थिति अनुसारको कानुन निर्माण होस् भनेर हामीले चाह्यौँ। जस्तो अबको 10 वर्ष पछाडि यो पश्चिम नवलपरासीको पत्रकारिता यस्तो हुन्छ भनेर भन्न सक्ने नीति देखाउन सक्नु पर्यो यहाँका पालिकाहरूले। अबको 10 वर्ष पछाडिको यहाँको अवस्था के हो? प्रत्येक व्यक्तिको हात हामीले बिहानै पत्रिका पुर्याउन सक्ने मेकानिजम डेभलप गर्ने हो कि होइन? हरेकको घरमा इन्टरनेट मार्फत चाहिँ तपाईँको हाम्रो समाचार सम्प्रेषणका चाहिँ आयामहरूलाई थप्नुपर्ने हो कि के हो त? पोजिसन के हो त? नीति के हो त? र त्यो नीतिमा टेकेर कानुन बनियो भने त्यो प्रभावकारी हुन्छ र त्यसले परिणाम दिन्छ र हामीले सोचेको जस्तो अवस्थामा हामी पुग्न सक्छौँ। तर त्यो बाटोमा कानुन निर्माण गर्नेहरू जानु भएन। त्यसकारण हामी असन्तुष्ट छौँ, हामी सन्तुष्ट छैनौँ यो प्रक्रियाप्रति। त्यसै गरी कानुन निर्माण गर्दाखेरि जो स्टेक होल्डरसँग छलफल गर्ने कुरा हो त्यसलाई पनि पुरै नजरअन्दाज गरिएको छ। हामीले ड्राफ्ट बनाएर बुझाएको, 3 तहका सरकारलाई हामीले ड्राफ्ट पत्रकार महासङ्घको केन्द्रीय समितिले ड्राफ्ट बनाएर बुझाएको छ। कम्तीमा यी आधारभूत कुराहरू, प्रेस स्वतन्त्रताका सन्दर्भका विश्वव्यापी मान्यताहरू, नेपालको संविधानले पूर्ण प्रेस स्वतन्त्रता बनाएको छ त्यसको कुरा र हामीले जुन एउटा स्वतन्त्रताको अभ्यास गरिरहेका छौँ त्यसलाई अझ परिष्कृत ढङ्गले चाहिँ राख्ने कुराहरू 3टा कुरामा तपाईँ चुक्न पाउनुहुन्न भनेर लिखित रूपमा दिएका छौँ। तर यहाँ त पत्र पत्रिका त परिजाओस्, पुस्तक छाप्न पनि अनुमति लिने ढङ्गका ड्राफ्टहरू हाम्रो अगाडि आयो। योभन्दा विडम्बनापूर्ण, योभन्दा लज्जास्पद कुरा के हुन्छ? त्यसले गर्दा कन्टेन्टको हिसाबले पनि, प्रोसेसको हिसाबले पनि कानुन निर्माण प्रक्रियाप्रति हाम्रो असहमति छ। पत्रकार महासङ्घका हरेक सदस्यहरूले त्यो कुरालाई मसिनरी हामीले हेरेर सुझाव दिएर परिमार्जनको लागि दबाब दिन जरुरी देखिएको छ। होइन भने हाम्रो प्रेस स्वतन्त्रता कुनै बेला पनि सङ्कुचन यो या त्यो नाममा सङ्कुचन हुन्छ। र कुनै पनि हामीले संसारको इतिहास हेरौँ, नेपालकै पनि हेरौँ, जब राज्य फेल हुन्छ, व्यवस्था फेल हुन्छ र व्यवस्थामाथि आक्रमण गर्न थालिन्छ, पहिलो निशाना मिडिया हुन्छ। त्यसले गर्दा हामीलाई त्यो निशाना सान्नका लागि तपाईँको आधार भएका कानुनहरू अहिले बनिराखेका छन्। त्यसकारण पनि हामी बढी सचेत हुनुपर्ने जरुरी छ। हाम्रो स्वतन्त्रता भने हाम्रो व्यक्तिगत स्वतन्त्रताको कुरा होइन। हरेक नागरिकले जुन संविधान प्रदत्त स्वतन्त्रता छ, मौलिक हक छ, त्यसको निर्वाध वकालत गर्नुपर्ने परिस्थिति निर्माणका लागि एउटा भूमिका खेल्नका लागि हामीलाई स्वतन्त्रता चाहियो। त्यसकारण हाम्रो स्वतन्त्रता समग्र नागरिकले आफ्नो यो मौलिक हकको अभ्यास त्यसलाई प्रचलनमा ल्याउनका लागि, एउटा सुनिश्चित वातावरण निर्माण गर्नका लागि, उनीहरूको पक्षमा गरिने वकालतका लागि हामीलाई प्रेस स्वतन्त्रता चाहियो। त्यसले गर्दा त्यो स्वतन्त्रता सबैको प्रिय हुन्छ। स्वतन्त्रताका नाममा मान्छेहरू तमामले बलिदानी दिएका छन्, त्यो त्यति प्रिय चिज हो स्वतन्त्रता भन्ने कुरा। त्यसले गर्दा हाम्रो स्वतन्त्रतालाई सङ्कुचन हुने गरी हुने कुराहरू हामीलाई मान्ने छ। यसको उच्च सम्मान गर्दै सबै साधारण सदस्यहरूलाई बधाई, शुभकामना व्यक्त गर्दै, यहाँहरूप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। म आजै महेन्द्रनगर पुगेर भोलि फेरि बिहान त्यहाँ कार्यक्रम हेर्नु पर्ने कारणले म तपाईँको पुरै बन्द सत्रमा पनि बस्ने छैन। यति भन्दै आफ्ना भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार। हार्दिक आभार व्यक्त गर्न चाहन्छु नेपाल पत्रकार महासङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष आदरणीय श्री विपुल पोखरेलज्यू। अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र अब हामी मायाको चिनो हस्तान्तरण गर्ने क्रममा रहेका छौँ र मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजका अध्यक्ष आदरणीय श्री हरि शर्माज्यूलाई हार्दिक अनुरोध गर्दै यसै गरी म मायाको चिनो ग्रहण गरिदिनका निम्ति यसपछि
ग्रहण गरिदिनका निम्ति म नेपाल पत्रकार महासङ्घका ग्रहण गरिदिनका निम्ति म लुम्बिनी प्रदेशका प्रदेश उपाध्यक्ष श्री भरत केसीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री दीपक भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रहरी बलका सशस्त्र प्रहरी उपरीक्षक, नेपाल पत्रकार महासङ्घ नवलपरासीका संस्थापक अध्यक्ष, संस्थापक सदस्य चिनो ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। रूपन्देही जिल्ला आफ्नो सदस्यता स्थानान्तरण गरेर नेपाल पत्रकार महासङ्घ मजाले गर्छ नि ल एकदम स्वागत छ। नवलपरासीमा चाहिँ सदस्यता यहाँहरू सबैलाई हार्दिक धन्यवाद एवं आभार, हार्दिक बधाई, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नमस्कार, जय पत्रकारिता। सम्बोधन जस्ताको तस्तै एकदमै समय भएको छ होइन, सबैलाई भोक पनि लाग्छ। अब हाम्रो पत्रकार महासङ्घको केन्द्रीय सदस्य पुरुषोत्तम भाइले भने जस्तै हामी यो पत्रकार महासङ्घले स्थापना गरेको थियो देवी प्रसाद स्मृति पत्रकारिता पुरस्कार भनेर, म सचिव थिएँ त्यति बेला र त्यो निरन्तर भएको थियो। त्यसमा उहाँले पनि केही रकम थप्नुभएको थियो र बिचमा चाहिँ अलिकति वितरण हुन सकेको थिएन। त्यसलाई समन्वय गर्ने भन्नुभएको छ, हामी समन्वय गर्छौँ एउटा कुरा। र अर्को कुरो अघि भन्न बिर्जाएँ मैले, कोरोना बिमा हामी पत्रकार महासङ्घसँग आबद्ध सबै पत्रकारहरूको पत्रकार महासङ्घले आफ्नै लगानीमा कोषबाट तपाईँहरू सबैलाई गरेको हो होइन। अब केही साथीहरू 5 जना चाहिँ सङ्क्रमित हुनुभएको छ, सङ्क्रमित साथीहरूको कोरोना बिमाको लागि प्रोसेस भइरहेछ, बिमा दाबीका लागि यो जानकारी गराएँ। र हामी महासङ्घका सदस्यहरूको गराइरहँदा महासङ्घमा आबद्ध नभएका तर क्रियाशील साथीहरू पनि हुनुहुन्थ्यो, करिब 19 जना साथीहरू जो महासङ्घसँग हुनुहुन्थेन। महासङ्घसँग नभएपछि हामी महासङ्घले कोषबाट पहिला महासङ्घको सदस्य मात्रै गराइयो। त्यसपछि भरत दाई हाम्रो उपाध्यक्षले के भन्नु ल पत्रकार महासङ्घको चाहिँ त्यहाँ छुटेकाहरू को हुनुहुन्छ तपाईँ त्यहाँ नाम पठाउनुहोस्, महासङ्घको आफै गर्नुभएछ, अरू साथीहरू पनि गर्नुपर्छ, अरू साथीहरू छुटाउनु भन्नुभयो हाम्रो उपाध्यक्षले। र मैले जति पठाएको थिएँ को क्रियाशील छन् सबै पठाउनुहोस् भन्नुभयो। 19 जना पठाएको थिएँ, 19 जना सबैको कोरोना बिमा भएको छ, क्रियाशील सदस्यहरूको पनि। त्यसको लागि म विशेष गरिकन भरत दाईलाई, उपाध्यक्ष भरत दाईप्रति आभार व्यक्त गर्न चाहन्छु नवलपरासीको पत्रकारहरूका तर्फबाट। त्यस्तै गरिकन म जानकारी गराउँ, नवीकरण दस्तुर जुन 77 सालको हामीले नवीकरण दियौँ नि 1100 रुपियाँ, यो अहिलेको 24 सम्मको त्यो पैसा चाहिँ केन्द्रीय कार्य समितिले चाहिँ अहिले यो कोभिडले गर्दाखेरि सबै निःशुल्क गराएको छ, तपाईँहरू सबैले दिनुभएको छ पैसा, यो चाहिँ निःशुल्क छ। त्यो पैसा उठाएको पनि केन्द्र र प्रदेशमा 77 सालको मात्रै हो फेरि त्यो, अनि त्यो पैसा सबै दिनुभएको छ। त्यो दिएको पैसा पनि प्रदेश र केन्द्रमा नि हालिदिइसकेको छ उहाँले। अब त्यो भने अर्कोबाट दिन पर्दैन, यो पनि जानकारी गराएँ तपाईँहरूलाई। अब अर्को कुरो के भने यो प्रदेशको अब सङ्गठनको लागि बारी जिल्लामा पैसा रकम विनियोजनको प्रयास भएको छ, अथवा प्रयास गर्नुहोस् भन्नुभएको छ। हामी चाहिँ प्रयास गर्छौँ। दाइकी पहलमा चाहिँ 5 लाख रुपियाँ आएको, त्यस कारण नवलपरासीलाई अब नगर्ने भन्ने त छँदै छैन, सबैभन्दा बढी हामीलाई नै आउँछ, भरत दाइ आउनुहुन्छ ढुक्कै छ। अर्को कुरो के भने अब यो कार्यक्रममा सहभागिताको लागि पनि दाइले भरत दाइले चाहिँ को मान्छे कुन मान्छे पठाउँछन् भन्नुहुन्थ्यो सुरुमा, भने दाइ यसरी पठाउने गरेको छु भनेपछि त्यसपछि दोस्रो फोनमा, पहिलो फोनमा त भन्नुभयो सुरुमा, दोस्रो फोनदेखि ल तिमीले फलमा यतिजना मान्छे पठाइदियो भनेपछि मैले नदोहोरिनी गरेर पठाउने गरेको छु। त्यो पनि एउटा सकारात्मक गएको छ अरू उसलाई। अनि अर्को कुरो अन्तमा के कुरो छ भन्दाखेरि अब यो सहभागी जुन पत्रकार साथीहरू हुनुहुन्छ उहाँ हामी यो पत्रकार बन्द सत्र हुनेछ यो पछि, र सबै साथीहरूलाई चाहिँ त्यो भन्नुभन्दा अगाडि हामी त्यो साथीहरूको लागि व्यक्तिगत विवरण सङ्कलनको सुरुवात गरेको छ। अहिले सबै पत्रकार महासङ्घसँग आबद्ध सबै पत्रकारहरूको व्यक्तिगत विवरण सङ्कलन गरेको छ, किनभने भोलि हामी नरहँदा पनि हाम्रो पुस्ताले त्यो किताब हेरेर जानकारी पाओस् भनेर त्यो फर्म छ, डेभलप छ, त्यो छुटाउनु भयो भने पुस्तकमा चाहिँ छापिन्न। तपाईँहरूकै हो, मैले 9 चोटि एसएमएस पनि गरेको छु, अहिले फर्म वितरण हुन्छ, त्यो बुझाइदिनु होला। र फर्म डेभलप गर्ने बेलामा के भन्नुभयो भने एकजना साथीले होइन ठिकै गरेछस्, यो त किनभने बुवाको नाम बाजेको नाम जम्मै छ, कहिले पत्रकारिता थालेको भन्ने, अनि त्यसमा पत्नीको नाम पनि छ, सबै त लेखेछस् केटा पत्नी भनेर लेखेछस् भन्नुभयो। के रहेछ भनेको त 2टा रहेछ लेख्नु च्याउ भएछ के अब कुनै नराखेको भन्नुभयो। भनेकोले जोड्न खोजेको के हो भने हामी पत्नीदेखि छोराछोरीदेखि लिएर कहिले जन्मेको कहिले बिहा बन्धनमा बाँधिएको त्यो पनि लेख्नलाई डेभलप गराएको छौँ। र त्यसलाई भिडियो अहिले चाहिँ पुस्तकमा आउँछ, 3-4 महिनापछि भिडियो डकुमेन्ट्री हुन्छ र युट्युबमा हाल्ने हाम्रो प्लान छ। अब त्यो मैले त्यो किन आवश्यक भयो भने आज मालतीजीलाई चाहिँ तीनजनाको जीवनी बनाउनको लागि जुन हामी अडियो सुन्यौँ नि, उहाँको जीवनी 3 दिन लगाएर उहाँले खोज्नुभयो, कहिले अब दिदीको फोन नलाउने, कहिले कसो छ नि त एउटा
तर 3 दिन लाग्यो नि त हामीले खोज्नलाई कहाँ जन्मनु के हो कसो हो 3 दिन अब परेन नि त कसको ढ्याक्कै हेर ट्याक्क आयो खर्च देख्दै बाजन गर्दै त्यसको लागि एउटा यो सुरुवात गरेको छ अब यो पञ्चायत भरेर जानुलाई छुट्यो भने अब त्यो जिम्मेवारी छैन यो फेरि भने अनि यो सँगसँगै जाँदाखेरि बन्द सत्र हुन्छ बन्द सत्र पछि जाँदाखेरि साथीहरूलाई यातायात खर्च पनि राखेको छ त्यो लिएर जानु होला फेरि बाहिर गइहाल्नुहुन्छ कि भने पत्रकारको धेरै काम हुन्छ बस्नु होला लास्टमा जाने यातायात खर्च पनि बुझेर जानु होला सम्मानित सबैलाई एकदम फेरि बधाई दिँदै हार्दिक कृतज्ञता व्यक्त गर्छु सबै अतिथिज्यूहरूलाई यो उद्घाटन सत्र समापन भयो हामी खाना खान्छौँ खाना खाएपछि लगत्तै बन्द सत्र हुन्छ त्यसपछि फेरि रमाइलो गराउन त राष्ट्र साधारण सभा भनेर वनभोज भन्छ त्यो वनभोजमा सबै अतिथिज्यूहरूलाई पनि सरिक हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद नमस्कार कृष्णजीले हालिदिनु होला है सबैलाई भिडियो खिच्दैछु सर होइन भाइले खिच्नु भयो